Akasema Ilo ki besara Akasema Ilo ki besara Didin maya Lai diuda kechara Didin maya Lai diuda kechara Didin maya Breathing Maya, lay the unate Sara. Breathing Maya, lay the unate Sara. Breathing Maya, lay the unate Sara. जस्तो तपाईँ उहाँको छोरी हुनुभयो रहेछ होइन, तपाईँहरू दुई बहिनी मात्रै कि दाजुभाइ पनि जस्तो मान्छेको सबैको आफ्नो विगत वर्तमानहरू हुन्छ तपाईँको, तपाईँको कथा अलग होला मेरो पनि कथा अलग हुनसक्छ, सबैको आफ्नो आफ्नै व्यथाहरू हुन्छ। जुन तपाईँहरूको बुबा चाहिँ हुनुहुन्छ कि कति वर्ष जस्तो तपाईँ एउटा हुन्छ नि जुन बुबा बित्दाखेरि तपाईँहरूको विवाह भइसकेको थियो कि पछाडि विवाह होइन, अहिले हामी त भर्खर भयो 4 वर्ष जस्तो भयो मैले त बिहा गरेको। ए त्यतिखेर बुबा बित्दा यतै आमासँगै हुनुहुन्थ्यो? हजुर हजुर। जस्तो हुन्छ नि बुबा बितिसकेपछि होइन एउटा बुबा भनेको घरको खम्बा भनिन्छ होइन हाम्रो जुन नेपाली समाजमा, जस्तो आमालाई तपाईँहरू बुबा बितिसकेपछि तपाईँहरू त्यो बेला आफै आमालाई तपाईँहरूले सम्हाल्नुहुन्थ्यो कि आमाले चाहिँ तपाईँहरूलाई सम्हाल्नु? हामी चाहिँ यस्तो थियो, हाम्रो अब बुवा खस्दाखेरि चाहिँ अब के भन्छ त्यति साह्रो अब त्यो बुद्धि थिएन क्या, कति वर्ष थियो त्यो त्यति साह्रो अहिले थाहा भएन होइन, अन्त त्यति साह्रो यस थिएन, हामी चाहिँ बाहिरै बस्थ्यौँ नि त दिल्लीमा बस्थ्यो, त्यहाँदेखि अन्त जस्तै अब बुवा बितिसक्नु भएपछि चाहिँ अन्त फेरि मैले मम्मीलाई पनि दिल्ली लगेर गएँ, अन्त जब मेरो बिहा भएपछि कामको सिलसिलामा कि केमा हुनुहुन्थ्यो दिल्लीमा? म चाहिँ जस्तै अब वहाँनिर उयसै जब नै गर्थेँ। अनि आमालाई कति वर्ष राख्नुभयो फ्याक्ट्रीको कामलाई? उहाँ पनि आमा बस्नुभयो 5-6 वर्ष बस्नुभयो। 5-6 वर्ष हजुर, 6 वर्ष बस्यो। हजुर 6 वर्ष। अनि त्यसपछि आमालाई यता जब नेपाल ल्याइसकेपछि विवाह गर्नुभयो कि तपाईँ उतै हुँदाखेरि विवाह गर्नुभयो? म जब उतै हुँदाखेरि मेरो बिहा भएको। अनि जब तपाईँले उताबाट आमालाई नेपाल ल्याइसकेपछि चाहिँ यता तपाईँको माइजू होइन? हजुर हजुर। उहाँकै साथमा छोड्नु भएको? हजुर हजुर, मामा माइजू हुनुहुन्थ्यो, अहिले मामा चाहिँ बित्नुभयो होइन, अनि मामा माइजूकै साथमा छोडेर अनि जस्तो हुन्छ नि अब आमाको त्यो खालको एउटा सन्तुलन अब त्यो भगवान्ले नै अब त्यस्तो गरिदिया होला सायद होइन, तपाईँको त नभनौँ कोही कोहीको हुन्छ नि जस्तो अहिले यो स्थिति पुगिरहँदाखेरि होइन अब छोरा त हुनुहुन्न रहेछ तपाईँको दाजुभाइ होइन, तपाईँहरू अहिले आमालाई यहाँदेखि तपाईँहरू जुन अहिले बिहे गरेर जानुभएको ठाउँमा लाने स्थिति पक्कै छैन त्यो त आफ्नो ठाउँमा रह्यो, अहिले आमालाई चाहिँ खर्च पानी यताउता तपाईँहरूले सहयोग गर्नुहुन्छ कि आमाले आफै दुःख सुख यतै गरिरहनु? अहिले चाहिँ यस्तो छ, अहिले हामीले चाहिँ अब होइन खर्च पानीहरू चाहिँ जस्तै पठाएको छैनौँ होइन, अब जति पनि अहिले चाहिँ यहाँ मामा माइजूले नै गरिराख्नु भएको थियो होइन, अब त्यो हामी चाहिँ आउँदाखेरि अब यसो
कसरी पात लिएर आउने हो हैन अब जस्तै आमालाई अब कपडाहरु के चाहिन्छ के उयस हुन्छ हैन अरु जोड जोड अब खर्चहरु चाहिँ अब मामा माइतीले नै गरिराख्नु भएको थियो यस्तो हिजो मैले केही कुराहरु सोधेको थिए जुन आमाको जुन हुन्छ नि अपाङ्ग भत्ताहरु तपाईले मिलाइदिनु भएको छ नि छैन हजुर त्यो चाहिँ अ बहिनीले मिलाइदिनु भएको छ नि माइतीको छोरीले हजुर हजुर त्यो चाहिँ जस्ट आमाले पाइराख्नु भएको छ हजुर हजुर त्यो अहिले तपाईको कुरा त पक्कै आमाले बुझ्नुहुन्छ होला तपाई जब नेपाल आइसकेपछि आमालाई केही कुराहरु सम्झाउनु भयो तपाईले अबदेखि यो खालको कार्य नगर्नु भन्छ र नजानु भने के कुराहरु गर्नु भयो आमाले अहिले चाहिँ फिलहाल मैले आमालाई सम्झाएको छैन किनभने आमा अब किनभने अब भक्खर भेटाको हैन उ पनि अब एकदम अवस्था उसको अलिकति उयस नै छ अब पुरै अब बोल्नु पनि त्यति साह्रो सक्नु भएको छैन अब त्यत्रो छ सात दिन अब हिँडेर ऊ थाकेको छ अब खुट्टाहरू पनि सबै सुन्निएको छ नि अब राम्रो खानाहरू नसुतेर उसको अब उयस नै अलिकति हेल्थ नै उयो भएको छ त अनि त्यही हजुर स्वास्थ्य अलिकति उयस भएको छ अनि त्यही भएर अब म अलिकति ठिक भएपछि चाहिँ अन्त सम्झाउँछु अब तपाईँ नेपाल लगभग कति दिन जस्तो बस्नुहुन्छ म बस्छु दस बाह्र दिन दस बाह्र दिन हजुर उता जुन घरमा चाहिँ तपाईँ एक्लै आउनुभयो कि श्रीमान पनि आउनुभएको छ होइन मेरो श्रीमान बाहिर हुनुहुन्छ बाहिर हुनुहुन्छ अन्त म चाहिँ मेरो नानीसँग आएको नानी र म जस्तो यो खबर तपाईँले आफ्नो आमा हरायो भन्ने जुन एउटा दुःखद खबर थियो त्यतिखेर होइन अहिले त भेटिसकेको छ तपाईँले त्यतिखेर चाहिँ कुन कुन ठाउँमा चाहिँ फोन घुमाउनु भयो अथवा आमालाई खोजी कार्यको लागि केही पहल गर्नुभयो उता बसेर मैले चाहिँ अब जब मेरो बहिनीले मलाई भन्यो कि आमा यस्तो यस्तो भयो भनेर भन्यो है अन्त मैले सबसे पहिला चाहिँ यहाँनिर अहिले मेरो के भन्छ माइजीको छोरीलाई कल गरेँ अनि त्यही माइजीको छोरीले भन्नुभयो कि यस्तो यस्तो यति दिन मतलब बुधबारको दिन हराएको हामी खोज्दैछौँ अब के हुन्छ हेरौँ भनेर भन्यो होइन अनि त्यहाँदेखि फेरि बहिनीलाई पनि मैले अब कल गरेको नै थिएँ त्यहाँदेखि अनि यता भाइहरूसँग पनि ज खोज्ने भाइहरूसँग पनि मैले कुराकानी गरि नै रहेको थिएँ उनीहरूले पनि भने हामी खोज्दैछौँ टेन्सन नलिनु भनेर है अनि अब अन्त मैले पनि अब कतिवटा उयसमा आमाको फोटोहरू पनि पठाएँ होइन जस्तै कति अब अरूले भने कि इन्डिया बोर्डरतिर पनि देखेको छ भने मलाई चाहिँ फेरि के लाग्यो पानी ट्याङ्कीतिर देखेको छ जस्तै लाग्यो अनि मैले त्यताको नजिकको मान्छेहरूलाई पनि फोटो पठाएँ होइन अब मेरो आमा यस्तो यस्तो हुनुभएको छ तपाईँहरूले अब को को चिनाजाना छ भने सबै फोटोहरू सर्कुलेट गरिदिनु भनेर भने होइन अन्त अब त्यही हो भनेपछि जस्तो तपाईँले सक्ने इन्टरनेटको पहुँचबाट तपाईँले हजुर हजुर त्यो पनि गरेँ हजुर उहाँ पनि अब मैले लामाहरूलाई होइन पूजाहरू गराएँ आमाको नाममा दुई दिन गरेर होइन गएर अब आमा पाओस् भनेर पुरा हजुर आमाको नाममा पनि हजुर हाम्रो उहाँनिर हजुर हजुर उहाँ पनि हाम्रो लामा हुनुहुन्छ होइन एकदम जान्ने लामा हुनुहुन्छ होइन हाम्रो अब उहाँ सासू ससुराहरूले पहिलादेखि मानेको हुनुहुन्छ उहाँ पहिला दिन गएँ अन्त उहाँले पनि भन्नुभयो यस्तो यस्तो जग्गा हिँडेको छ यस्तो हिँडेको छ भनेर भन्नुभयो भोलिपल्ट फेरि फोटोहरू लगेर आमाको नाममा यसो एक घन्टा जस्तो पूजाहरू गरिदिनु भयो होइन भेट्छ खोज्नु भनेर भन्नुभयो जस्तो तपाईँ त अब सबैको आफ्नो आफ्नो हुन्छ एउटा छोरी मान्छे भएर जन्मिसकेपछि पढाइ भए त डेफिनेटली जानै पर्छ त्यो एउटा प्राकृतिक नियम नै हो तपाईँ सीमा पारेको देश भारतमा बसेर जुन हाम्रो जति पनि नेपाली टेलिभिजनहरू हुन्छ नि अहिलेको डिजिटल टेलिभिजन कतिको हेर्नुहुन्छ तपाईँले हजुर अहिले चाहिँ म निकै हेर्नु थालेको छु पहिला चाहिँ हेर्दिनँ थिएँ होइन मतलब यो मतलब जस्तै मेरो आमाकोले उयसले होइन तर अहिले जस्तै अब भनौँ न जस्तै एक सालदेखि चाहिँ म निकै हेर्नु थालेको छु नेपालको टेलिभिजनहरू चाहिँ पहिला चाहिँ हेर्दिनँ थिएँ म कस्तो लाग्छ अहिलेको समग्रमा जुन नेपाली युनिटीहरू छ जुन आमालाई विशेष गरेर धेरैले सहयोग पनि गर्नुभयो हामीलाई जुन मिलन चामलिङ सरले फोन गर्नुभयो जुन नेपाली युनिटी नेपालीपन देखेर तपाईँलाई भित्री मनबाट कस्तो लाग्छ एकदमै खुसी लाग्छ जो मिलन सरज्यू हुनुहुन्छ उहाँलाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु किनभने उहाँको कारणले गर्दाखेरि आज आमा भेटाएको छ होइन उहाँलाई चाहिँ अब नदेखे पनि होइन एकदम मनबाट एकदम धन्यवाद भन्न चाहन्छु अनि अब मलाई नेपालको सबै उयसहरू चाहिँ एकदमै राम्रो लाग्यो किनभने उहाँले तपाईँहरूले गर्दा नै अब आमाहरूलाई भेटायो होइन एकदमै राम्रो छ अहिले जस्तो त्योभन्दा अगाडि तपाईँको जुन दिदीबहिनी अनि तपाईँको माइजूहरूले हुलिया निवेदन दिएर चाहिँ चारतिर खोजिराख्नु भएको रहेछ जस्तो के लाग्छ जस्तो प्रहरीले पनि आफ्नो तवरबाट खोजी गरिराख्नु भएको थियो मिडियाले सायद नखोजेको भए भेटिन्थ्यो होला के जस्तो लाग्छ मलाई चाहिँ लाग्छ मिडियामा अगर जानकारी नदिएको भए चाहिँ भेटिएन थियो जस्तो लाग्छ मलाई चाहिँ हजुर मिडियामा दिएर चाहिँ अन्त अब एकदम अरू मान्छेहरूले पनि देख्यो होइन उयसहरू गर्यो
त्यही भएर चाहिँ अन्त हाम्रो आमा आज भेटाएको छ होइन मिडियाले गर्दाखेरि र म चाहिँ अब यो भन्न चाहन्छु तपाईँहरूको पुरा डिटिभी च्यानलको टिमलाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु जस्तो हाम्रो पूर्वमा विभिन्न हुनुहुन्छ जस्तो डिटिभी नेपाल इटरी न्युज पिन्जुरी अनलाइन टेलिभिजन आज नयाँ हाम्रो सहकर्मी सर आउनु भएको छ शानिरा भुजेल है विशेष गरेर सायद कतिपयले भन्ने गर्छ नि यो होइन यो काम चाहिँ प्रहरीले गर्न सक्छ प्रहरीभन्दा चाहिँ विकल्प छैन भन्छ तर मिडियाको पनि त यति धेरै सफलताको कामहरू हुँदो रहेछ नि त क्षणिकमा एकदमै छोटो समयमा हुँदो रहेछ विशेष गरेर के भन्न चाहनुहुन्छ प्रहरीले त आफ्नो तवरबाट काम गर्छ नै उहाँले हामीलाई धेरै सहयोग पनि गर्नुभएको छ विशेष के भन्न चाहनुहुन्छ हाम्रो मिडियाका युनिट होइन मिडियामा काम गर्ने हाम्रो जति पनि एडिटर साथीहरू हुनुहुन्छ होइन तिनजुरे टिम भनेर विशेष गरेर म मिडियाको सबै टिमहरूलाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु र उहाँहरू चाहिँ अब एकदम एक्टिभ भएर है एकदम कामहरू छिटो गरिदिनु भएको छ त्यही भएर चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु म मिडियाको पुरा टिमलाई नै अब हामी लगभग कार्यक्रमको अन्त्यतिर नै छौँ है आमालाई तपाईँले अनि मैले तपाईँको माइजूलाई पनि भनिसकेका छु मजाले सम्झाउनु होला होइन ताकि अब उहाँलाई हुनसक्छ उहाँको चित्त दुख्न सक्छ होइन केही कुरामा उहाँ बिचरा बोल्न पनि सक्नुहुन्न उहाँलाई तपाईँले सक्ने तपाईँले बोलेको पक्कै बुझ्नुहुन्छ होइन मजाले सम्झाइदिनु होला है त पक्कै किनभने अब एकचोटि यस्तो घटना त घट्यो घट्यो दोस्रोचोटि चाहिँ यो घटना नघटोस् होइन हामी यही भन्न चाहन्छौँ किनभने उहाँ बोल्न सक्ने अवस्था भएको भए त केही पनि टेन्सन हुँदैन होइन ओके अन्त्यमा केही छ तपाईँको विशेष भन्ने पनि अन्त्यमा अरू यही हो कि सबै पुरै टिमलाई चाहिँ एकदम धन्यवाद तपाईँको राई भाषा अथवा हिन्दी भाषाबाट धन्यवाद कसरी दर्शक प्रिन्ट अहिलेखेर हामीले बिरतामोड नगरपालिका वडा नम्बर छ बुट्टाबारी किराँत टोलबाट यो लाइभ अपडेटिङ गरेका छौँ यतिखेर हाम्रो टिम आमालाई भेटिसकेपछि हामी यहाँ आएका छौँ यो एकदमै खुसीको मोमेन्ट हो तपाईँहरूलाई यो भिडियो हेरिसकेपछि तपाईँलाई लागेको जिज्ञासा तपाईँको सुन्दर प्रतिक्रिया भने धेरै धेरै लेखेर हामीलाई कमेन्ट बक्समा छोड्नुहोला त्यो भन्न चाहन्छु र अर्को जाँदा जाँदै एउटा अपडेट पनि गराउन चाहन्छु हामीले जुन नेपाल प्रहरीले खोज्नुपर्नेमा नेपाल प्रहरी नै हराएको भिडियो पनि आउँदैछ त्यो भिडियो पनि तपाईँहरूले पक्कै हेर्नुहोला प्रहरी नै बेपत्ता भएको एउटा अवस्था छ हामीले पाँच थरबाट रिपोर्टिङ गरेर ल्याएका छौँ त्यो भिडियो पनि आउँदैछ हामीलाई निरन्तर फलो गर्दै गर्नुहोला भन्दै क्यामेरामा विक्रम लिम्बू र हाम्रो माझा घरे सरको साथमा म त्यहाँदेखि बिदा हुन चाहन्छु नमस्ते मान्छे यो दुनियाँमा है सयमा सय नबनाऊ 50-60% भयो भने काफी हुन्छ यो एउटा मानवीय धर्म पनि हो तपाईँलाई मैले प्रत्यक्ष रूपमा नचिने पनि यो भिडियो हेर्नुहुन्छ होला पक्कै पनि तपाईँलाई हाम्रो सिङ्गो युनिटको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको छोरी अहिले नेपाल आउनुभएको छ र म उहाँको छोरीसँग पनि यसबारेमा थोरै कुराकानी गर्नेछु नमस्कार हजुरलाई स्वागत छ तपाईँको शुभ नाम सोनिया राई राई हजुर तपाईँ इन्डियाको कुन ठाउँमा हुनुहुन्थ्यो म बिरपाडामा बिरपाडा हजुर जस्तो तपाईँको मम्मी हराइसकेपछि होइन हजुर खबर चाहिँ कति दिन अथवा कति घन्टापछि थाहा पाउनु भयो यसरी हराउनु भयो भनेर मेरो आमा चाहिँ जस्तै बुधबार हराउनु भएको रहेछ मैले चाहिँ खबर चाहिँ बिहिबार पाएँ आमा हराउनु भयो भनेर अनि बिहिबार पाएपछि चाहिँ अनि मलाई मेरो सानो बहिनीले तपाईँ चाहिँ ठ्याक्कै कुन छोरी पर्नु जेठी म जेठी छोरी अनि त्यसपछि त उहाँहरूले जस्तो प्रहरी प्रशासन लगायत गाडीमा जतासुकै गएर धाउनु भएछ खोज्नु भएछ तपाईँहरूको फोनमा कुराकानी भइरहेको थियो कि थिएन हजुर भइरहेको थियो फोनमा चाहिँ कुरा भइरहेको थियो अब खोज्नु जाँदैछौँ यता खोज्दैछौँ उता खोज्दैछौँ अहिले भेटिएको छैन भनेर भइरहेको थियो अनि फेरि अन्त हिजो चाहिँ मैले पनि चाल पाएँ कि तपाईँहरूको च्यानललाई चाहिँ उनीहरूले उयस गरेको छ भनेर दिएको छ च्यानलमा रिपोर्ट गरेको छ भनेर चाहिँ भन्नुभयो अन्त त्यहाँदेखि चाहिँ अन्त त्यही आज चाहिँ थाहा पाएँ कि तपाईँहरूको च्यानलले चाहिँ खोजेछ भनेर जस्तो तपाईँलाई त लगभग लगभग सबै नै थाहा हुन्छ आफ्नो जन्मदिने हजुर उहाँ पहिलेदेखि नै यसरी अलिकति
मानसिक रोगी हुनुहुन्थ्यो कि पछाडि चाहिँ यस्तो भएको? अब मैले जान्दाखेरि चाहिँ सानोमा त अब म सानो हुँदाखेरि त मलाई ठिकै लाग्थ्यो होइन, मतलब बोल्नु पनि हुन्थ्यो, उयस पनि गर्नुहुन्थ्यो, तर बिचमा एकखेप चाहिँ अब यस्तो आमालाई बिगार जङ्गलीहरू जस्तै लागेको जस्तै भएको थियो, अब मान्छेले बिगारेको जस्तै भएको थियो, त्यहाँदेखि चाहिँ झन् उसको पुरा अब एकदम उयस भयो क्या, एकदम बोल्नु पनि अब जस्तै बोलायो भने मात्रै बोल्ने, अब नभए चाहिँ त्यतिकै नबोल्नुहुने, अनि जस्तै अब यस्तो के उयसहरू हुँदाखेरि चाहिँ एक्लै हाँस्नुहुने, एक्लै बोल्नुहुने, अन्त त्यो बिमारी भेटेपछि चाहिँ अन्त झन् उयस हुनुभयो क्या त, पहिला त ठिकै नै हुनुहुन्थ्यो। यो अन्त भन्दाखेरि म दुईचोटि सिक्किम र दार्जिलिङ गएको छु होइन, मलाई त्यहीँ पुगेको फिल भयो। यो चाहिँ मैले थोरै प्रसङ्गभन्दा बाहिर गएर सोध्न चाहे, जस्तो तपाईँहरूको टोन हो कि कस्तो हो यो हाम्रो दर्शक महानुभावहरूलाई? यो चाहिँ अब टोनै होला हो, अब सानोदेखि नै अब उयस भएर होला। जस्तो हामी दार्जिलिङ सिक्किमतिर एकजना भाइलाई उद्धार गरेका थियौँ होइन, अन्त हो त्यहाँ पुगेर हो भन्नुहुन्थ्यो कि एकदम मजा लाग्थ्यो क्या, अलिकति डिफ्रेन्ट क्या, हाम्रो त अब हाम्रो त विशेष गरी पूर्वेली टोन त धेरै नै फरक छ, पश्चिमेली टोन त अझै नै फरक छ, तर जे भए पनि जुन सिक्किम दार्जिलिङको नेपाली दाजुभाइहरूको माया होइन, उहाँहरूको जुन सत्कारहरू देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। जस्तो आमा र तपाईँको अहिले माइजू होइन, यहाँ सँगै बस्नु भएको चाहिँ कति वर्ष भयो? सँगै बस्नु भएको त निकै भयो नि, 7-8 वर्ष भइसक्यो। 7-8 वर्ष हजुर। जुन मैले हिजो एउटा प्रसङ्ग जोडेको थिएँ, जुन विशेष गरी विश्वमा सबैभन्दा धेरै चाडपर्व मनाउने देश भनेर नै नेपाललाई चिनिन्छ, जस्तो विभिन्न चाडपर्वहरू हुन्छ, दसैँ तिहार होइन, उँधौली उँभौलीहरू, त्यो चाडपर्वमा तपाईँहरू आउने जाने गर्नुहुन्छ जुन आमासँग भेट्नको लागि? हजुर, हामी चाडपर्वमा चाहिँ आउनु पाउँदैनौँ है, हजुर, अन्त त्यही भएर हामी चाहिँ चाडपर्वमा चाहिँ आएको छैन। अरू बेला चाहिँ ज्यादातर हामी उयसमै आउँछौँ, विन्टर टाइममै आउँछ। जस चाडबाडमा आउनु नपाए पनि अरू बेला आउने जाने कार्यक्रम? हजुर, म अस्ति नै मेरो यहाँ मामा खस्दाखेरि नै यस्तो भनौँ न 15-16 दिनको ग्याप भयो होला, त्यतिखेर आएर गएको थिएँ, अब त्यतिखेर त राम्रै हुनुहुन्थ्यो, आमा यहाँ बसिराख्नु भएको थियो, अनि अब अस्ति नै त्यही आमा हराउनु हुँदाखेरि चाहिँ त्यही अब चाल पायो हरायो भनेर। जस्तो आमा त्यसरी हराइरहँदाखेरि तपाईँलाई चाहिँ जस्तो त्यही बेला सल्लाह गरेर नेपाल आइहाल्ने स्थिति थियो कि थिएन, त्यतिखेर कतिको व्यस्त हुनुहुन्थ्यो तपाईँहरू? हजुर, म चाहिँ अब के भन्छ, अब मलाई चाहिँ यस्तो भन्नुभयो कि अब यताबाट पनि अब खोज्दैछौँ, अब हेर्छौँ होइन, अब तिमीहरू के गर्ने भनेर भन्नुभयो, अन्त त्यही भएर मलाई पनि अब आउनु त छिटै मन थियो, त्यही भएर अब आज चाहिँ म आइपुगेको हो। अब मेरो पनि वहाँनिर अब अलिकति प्रब्लम नै हुन्छ अब नानीसँग, अब त्यही माथि बाटोमा पनि अब पुरा अहिले रेनी सिजन छ पुरै, त्यही भएर अन्त आज चाहिँ म आइपुगेको, त्यो आउँदा आउँदा चाहिँ मैले गाडीमा थाहा पाएँ कि अन्त आमालाई भेटियो भनेर। तपाईँ जस गाडीमा आइन्जेलसम्म पनि आमालाई भेटिएको छ भन्ने चाहिँ थाहा थिएन? थाहा थिएन मलाई कि, अन्त जब म पानी ट्याङ्की आइपुग्नु आँट्दाखेरि चाहिँ अन्त मलाई बहिनीले फोन गरे कि आमालाई भेटियो अरे भनेर। अनि त्यसपछि तपाईँलाई कस्तो लाग्यो अन्त आमालाई भेटिसकेपछि? त्यसपछि त अब धेरै नै खुसी लाग्यो नि, अब पुरै खुसी लाग्यो। जस्तो प्रहरीतिर होइन अन्य विभिन्न ठाउँमा उहाँहरूले खोजी गरिराख्नु भएको थिएछ, जब 5-6 दिनको अन्तरालमा पनि नभेटिनु भनेको त निकै टाढै पुगिसक्नु भयो कि भन्ने मलाई पनि पर्सनल्ली अनुभव भएको थियो होइन। जस्तो तपाईँको अहिले कान्छी बहिनी चाहिँ कुन ठाउँमा हुनुहुन्छ? कान्छी बहिनीलाई थाहा छ अहिले आमा भेटिसक्यो? हजुर हजुर, मलाई उसले नै खबर दिनुभएको, ऊ चाहिँ पोखरा छेउमा छ, अन्त उसले नै मलाई खबर दिनुभएको। बहिनीको चाहिँ अब यहाँनिर घरमा मभन्दा बेसी उसको ज्यादा बात हुन्छ, हजुर कुराकानी हुन्छ, अन्त त्यही भएर चाहिँ अन्त बहिनीले नै मलाई खबर दिनुभएको। उहाँ चाहिँ यता आउँदै हुनुहुन्छ कि हुनुहुन्छ? अहिले चाहिँ आउनु हुँदैन, किनभने उसको अब टाढो छ, 2 दिन लाग्छ उसको घर पुग्नु, त्यही भएर अन्त अब अहिले चाहिँ आउनु सक्दैन हो। जस्तो यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको बहिनी जो मिलन चामलिङ भनेर पनि हामीलाई फोन गरेर सहयोग गर्नुभयो, सम्पूर्ण दर्शकहरूलाई तपाईँ एउटा आफ्नै छोरी हुनुहुन्छ, यो बाबुलाई चाहिँ उता लानु।